अनुमोदना परिणामन परिपर्छ। अनि मैत्रेय बोधिसत्वले सुबुद्धिलाई सम्बोधन गरी यस्तो आज्ञा भयो, हे सुबुद्धि, दान शील ध्यान भावनाद्वारा लाभ भएको पुण्यभन्दा अनुमोदना परिणामनद्वारा लाभ हुने पुण्य धेरै हुन्छ। अनि सुबुद्धिले भन्नुभयो, हे मैत्रेय, दशै दिशाका अनन्त लोक धातुहरूमा रहेका अनन्त तथागत तथा श्रावक स्रोत आपन्न सक्रियादागामी अनागामी अर्हतका जति शील स्कन्द समाधि स्कन्द प्रज्ञा स्कन्द विमुक्ति ज्ञान दर्शन स्कन्दहरू छन् तथा खत पारमिता पूर्ण गर्दा लाभ भएका पुण्यहरू छन् तथा उहाँहरूले धर्मचक्र प्रवर्तन गरी धर्मदान गरी लाभ गरेका जति पनि पुण्यहरू छन् त्यस्तै अरू देवनाग आदिहरूले दानादि गरी लाभ गरेका जति पनि पुण्यहरू छन् ती सबै पुण्यहरू एकै ठाउँमा थुपारे ती सबै पुण्यलाई दिलैदेखि प्रशंसा गरी प्रसन्न हुन्छु अनुमोदना गर्छु। यसरी अनुमोदना गरी लाभ भएको पुण्यलाई सम्यक सम्बोधिमा परिवर्तन गर्छु परिनामना गर्छु। यही पुण्यले जगत सत्व हित गर्न बुद्ध बन्न सकूँ भनी पुण्यानुमोदना तथा परिनामना गर्दा ती पुण्यहरूको आकार प्रकारलाई लिएर निमित्त ग्रहण गरिन्छ वा गरिँदैन भन्ने सुबुद्धिको प्रश्न सुनि मैत्रेय बोधिसत्वले आज्ञा भयो, हे सुबुद्धि, निमित्त ग्रहण गर्नु हुँदैन, निमित्त ग्रहण गरिँदैन। अनि सुबुद्धिले भन्नुभयो, त्यसो भए अविद्यमान वस्तु अविद्यमान आलम्बनलाई आलम्बन गरियो तथा निमित्त ग्रहण गरियो भन्ने बुझ्ने हुन्छ। यसो हुँदा संज्ञा विपर्यास चित्त विपर्यास दृष्टि विपर्यास हुने भयो, किनभने राग पनि अविद्यमान वस्तु हो। त्यसैले अनित्यलाई नित्य दुःखलाई सुख अनात्मलाई आत्म अशुभलाई शुभ भनी कल्पना गर्दा संज्ञा चित्त दृष्टिहरूको विपर्यास उत्पन्न हुन्छ अथवा जस्तो वस्तु आकार आलम्बन हो त्यस्तै बोधिचित्त पनि हो भन्ने भए कस्तो पुण्यलाई अनुमोदना गरे भने तथा कस्तो चित्तले परिणामना गरे भन्ने शङ्का समाधान गर्दै मैत्रेयले यस्तो आज्ञा भयो, हे सुबुद्धि, नयाँ बोधिसत्वहरूले यो कुरा बुझ्दैन, किनभने उनीहरूको धर्ममा प्रेम श्रद्धा मात्र हुन्छ। यस्तो गम्भीर प्रश्न उनीहरूले सुने भने भएको श्रद्धा पनि लोप होला। यस्तो प्रश्न त अभिनिवर्तनीय बोधिसत्व वा कल्याण मित्रको सङ्गत गर्नेहरूको सामु मात्र सोध्नुपर्छ। अनि फेरि सुबुद्धिले भने, चित्त क्षणिक हुँदा अनुमोदना गर्ने चित्त भिन्नै हुन्छ, परिनामना गर्ने चित्त भिन्नै हुन्छ। यसकारण कसरी अनुमोदना र परिनामना सँगै गर्न सकिएला? यत्तिकैमा इन्द्रले पनि यही कुरो स्पष्ट गर्न अनुरोध गर्नुभयो। अनि सुबुद्धिले मैत्रेय बोधिसत्वलाई यस्तो विन्ती गर्नुभयो, कुनै बोधिसत्वले माथि भने झैँ अनन्त लोक धातुका अनन्त बुद्धादिको अनन्त पुण्यस्कन्दलाई एकै ठाउँमा थुपारी अनुमोदना गरी परिनामना गर्दा संज्ञा विपर्यास चित्त विपर्यास दृष्टि विपर्यास उत्पन्न नहुने भए कसरी नहुने हो सो स्पष्ट आज्ञा हुनुहोस्। यस्तो वचन सुनि मैत्रेय बोधिसत्वले आज्ञा भयो, हे सुबुद्धि, चित्तले परिनामना गर्दा चित्तको पनि निमित्त ग्रहण नगरी अर्थात् चित्त संज्ञा नगरी गर्नुपर्छ। यसो गरेमा चित्त संज्ञा र दृष्टि विपर्यास हुँदैन। जुन चित्तले परिनामना गरिन्छ त्यो चित्त क्षणिक हुन्छ। परिनामना गरिने पुण्यको धर्मता तथा चित्तको धर्मता र बोधिको धर्मता एकै हुन्छ भने परिनामना गरे भने ठिकसँग परिनामना गरियो भन्ने बुझ्नुपर्छ। फेरि हे सुबुद्धि, अनन्त लोक धातुका अनन्त अतीत अनागत बुद्धादिहरूले गरिएका अनन्त पुण्यहरूलाई अनुमोदना गरी परिनामना गर्दा यदि चित्तलाई चित्त संज्ञा गरेन भने संज्ञा आदि विपर्यास हुँदैन, चित्त पुण्य आदिका धर्मता पनि एकै हुन्छ। यस्तो भावना गरेर गरिएको अनुमोदना तथा परिनामना उचित हुन्छ। अनि फेरि हे सुबुद्धि, अनन्त लोक धातुका अनन्त प्रतिपन्न बुद्धादिको पुण्यलाई
माथि भने चाहिँ अनुमोदना तथा परिनामना गरे भने ठिकसँग परिनामना गर्यो भने बुझ्नुपर्छ। हे सुबुति, अब अतीत अनागत प्रत्युत्पन्न तिनी कालका अनन्त बुद्धहरूको पुण्यलाई पनि अनुमोदना तथा परिनामना गर्दा माथि बताए चाहिँ गर्नु अथवा वस्तुहरू क्षीण हुन्छन्, निरोध हुन्छन्, तर धर्म अक्षय हुन्छन्। यस्तो धर्मले धर्मलाई परिनामना गर्न सक्दैन। जस्तै चित्तले चित्तलाई जान्दैन, त्यस्तै धर्मले धर्मलाई जान्दैन भने सम्झी परिनामना गर्नुपर्छ। कुनै वस्तुको निमित्त ग्रहण गर्नु हुँदैन, त्यस्तो गर्दा परिनामनामा आसक्त हुने हुन्छ। यसरी गरेको परिनामना विव्यक्त तथा शान्त हुन्छ। यति मात्र होइन, परिनिवृत्त बुद्धहरूको जस्तो उहाँहरूले जसरी परिनामना गर्नुभयो त्यस्तै म पनि परिनामना गर्छु भनी परिनामना गर्दा त्यसको लक्षण स्वभावलाई सम्झि परिनामना गर्नु हुँदैन। त्यस्तो गर्दा निमित्त ग्रहण गर्नुपर्ने हुन्छ। यसकारण अतीतका कुरा अब छैन, अनागतका कुरा अहिले छैन, वर्तमानका कुरा सबै वस्तु क्षणिको भएको हुनाले स्थिर छैन। जो स्थिर छैन त्यो वस्तु वा विषय नै होइन, निमित्त कसै हुन्छ। यसरी निमित्त ग्रहण नगरिकन अनुमोदना परिनामना गर्नुपर्छ। फेरि हे सुबुति, उपाय कौशलद्वारा पनि अनुमोदना तथा परिनामना गरिन्छ। उपाय कौशल लाभ गर्न प्रज्ञापारमिता सूत्र अध्ययन गर्ने गर्नुपर्छ। उपाय कौशल नजान्नेले गरेको अनुमोदना परिनामना उपलम्बलाई अनुपलम्बमा परिनामना गरेको हुन्छ। यस्तो परिनामनालाई बुद्धले स्वीकार गर्दैन, किनभने उपलम्ब अर्थात् निमित्त ग्रहण गर्नेले निर्वाणको पनि आकार प्रकार कल्पना गर्ने हुन्छ। यस्तो गर्नुलाई बुद्ध भगवान्ले महत्त्व दिनुभएको छैन। विष मिसिएको भोजनको परिणाम जसरी अनर्थकारी हुन्छ, त्यस्तै निमित्त ग्रहण गरी परिनामना गर्दा अनर्थ हुने हुन्छ। नास्ति उपलम्ब सगिनो परिनामना अर्थात् निमित्त ग्रहण गर्ने व्यक्तिले गरेको परिनामना सफल हुँदैन, किनभने उपलम्ब भनेको विष सरह हो। अतीत अनागत प्रतिपन्न बुद्धहरूको पुण्यलाई कसरी ग्रहण गर्ने भन्ने कुरो सिक्नुपर्छ र कसरी परिनामना गर्ने भन्ने पनि सिक्नुपर्छ। जसरी तथागतहरूले बुद्ध ज्ञानद्वारा बुद्ध चक्षुद्वारा समस्त कुरा जान्नुहुन्छ, देख्नुहुन्छ, जसरी ती पुण्यहरू विद्यमान छन्, त्यसरी नै म पुण्यानुमोदना गर्दछु। जसरी कुशल मूललाई परिनामना गर्दा बुद्धहरूबाट स्वीकार होला, त्यसरी नै परिनामना गर्छौँ भन्नुपर्छ। यसो गर्दा विषरहितको परिनामना हुन्छ। तिनी धातुका पुण्यस्कन्ध अपर्यापन्न छन्, बोधि पनि अपर्यापन्न छ भने परिनामना गरेमा सम्यक परिनामना हुन्छ। अर्थात् अनासक्त भई निमित्त ग्रहण नगरिकन परिनामना गर्नुपर्छ। जुन परिनामना बुद्ध भगवान्बाट स्वीकार होस्, यस्तो परिनामनालाई नै सम्यक परिनामना भनिन्छ। यस्तो वचन सुनि श्री भगवान्ले सुबुतिलाई धेरै साधुवाद दिनुभयो। बुद्ध कृत्य तिमीले गर्यो, यस्तो परिनामनालाई धर्मधातु परिनामना पनि भनिन्छ। जुन धर्मतामा प्रतित्य समुत्पातको नियम बुद्ध भगवान्हरूले जान्नुहुन्छ, देख्नुहुन्छ, त्यस्तो पुण्य यस्तो छ भन्ने हुन्छ। त्यसरी अनुमोदना गर्छौँ, त्यसरी नै परिनामना गर्छौँ। यस्तो परिनामना उत्तम हुन्छ, श्रेष्ठ हुन्छ। यो परिनामना गङ्गा नदी बालुका प्रमाण लोक धातुका प्राणीहरूलाई 10 कुशल पालना गराएको पुण्यभन्दा बढी हुन्छ, तथा 4 ध्यान लाभ गराएको पुण्यभन्दा बढी हुन्छ। त्यस्तै 4 ब्रह्म विहार, 4 समापत्ति, 5 अभिज्ञा श्रोतापत्ति, सकृदागामी अनागामी अरत्व प्रत्येक बुद्धत्व लाभ गराइदिँदा लाभ हुने पुण्य अति धेरै हुन्छ। यसको रूप हुँदो हो त आकाशमै नअटाउने होला, तर यी समस्त पुण्यभन्दा सो धर्मधातु पुण्य परिनामनाको पुण्य बढी हुन्छ, किनभने उपर्युक्त अरू पुण्यमा उपलम्ब संज्ञा हुन्छ, तर यो धर्मधातु परिनामनामा उपलम्ब संज्ञा रहँदैन।
अनि यो वचन सुनि चातुर महाराजिक त्रयतिनसित देवपुत्र याम तुषिता निर्वाण रति परनिर्मित वशवर्ती ब्रह्मकायिका ब्रह्म पुरोहित ब्रह्म पार्षद्य महाब्रह्मा परिताभा अप्रामानाभा आभास्वर परितशुभ अप्रामानशुभ शुभ कृष्ण अनुभ्रक पुण्यप्रसव बृहत् फल असंगी सत्व अब्रीहा अटपा सुदृश सुदर्शन अकनिष्क देवपुत्रहरूले क्रमशः पाल्नु भई हात जोडी आश्चर्य हो पुण्य परिनामनाको फल यस्तो हुन्छ भन्ने कुरो हामीलाई थाहा थिएन भनी बिन्ती गरे। अनि शुद्धावासिक देवपुत्रलाई यस्तो आज्ञा भयो, हे देवपुत्रहरू, गङ्गा नदी बालुका समान त्रिसाहस र महासाहस र लोकधातुका अनन्त बोधिसत्वहरूले बुद्धत्व लाभ गर्न गरेका दानको पुण्य स्कन्द बोधिसत्वहरूलाई चिवर पिण्ड पात्र आदि दान गरेको पुण्य स्कन्द र कल्पौँ कल्पसम्म दान गरेको पुण्य स्कन्द भन्दा बुद्धहरूको शील स्कन्द आदिको पुण्यलाई एकै ठाउँमा अनुपलम्बपूर्वक अनुमोदना गर्नु तथा परिनामना गर्नुको पुण्य धेरै हुन्छ, श्रेष्ठ हुन्छ। किनभने कुनै वस्तु प्राप्तिको निमित्त गरेका दानलाई उपलम्ब गरी गरेको दान भनिन्छ। यस्तो दानभन्दा उपलम्ब नगरिकन गरेको परिनामना लाखौँ गुणा उत्तम हुन्छ। यस्तो आज्ञा भएको सुनि सुबितिले बिन्ती गर्नुभयो, हे भगवान्, बुद्ध बोधिसत्वको पुण्य एकै ठाउँमा थुपार्दा निमित्त ग्रहण भइहाल्छ नि। यसको उत्तरमा श्री भगवान्ले आज्ञा भयो, सबै वस्तु कल्पनाबाट बनेका हुन्छन्, अत सबै वस्तु अजात अर्थात् अनुपन्न हुन् भनी कुनै वस्तुलाई मनमा नलिई निमित्त ग्रहण नगरी आसक्त नभई गरेको परिनामना उत्तम हुन्छ। उपलम्ब संज्ञाको पुण्य भन्दा लाखौँ करोडौँ गुणा बढी हुन्छ पनि भगवान्ले आज्ञा भयो। फेरि हे सुबुति, अतीतादि सबै बुद्धहरूको दान दिलाई अनुमोदना गर्दा चाहेमा यसरी अनुमोदना गरे पनि हुन्छ। जस्तो विमुक्ति दानादि पनि उस्तै हो, यस्तै गरी जस्तो विमुक्ति उस्तै प्रज्ञा विमुक्ति ज्ञान दर्शन अनुमोदना परिनामना बुद्ध प्रत्येक बुद्ध सबै विमुक्ति समान हुन्। यी सबै आबद्ध हुन्, अमुक्त हुन्, आसक्त हुन्। ती सबैको धर्मतालाई अनुमोदना गर्छौँ, परिनामना गर्छौँ। यो परिनामनालाई पनि मायापम सम्झी आसक्त नभइकन गर्ने गर्नुपर्दछ। हे सुबुति, यति मात्र होइन, गङ्गा नदी बालुका समान ती साहस र महासाहस र लोकधातुका सबै प्राणीहरूलाई बुद्धत्व लाभ होस् पनि प्रणिधान गर्ने बोधिसत्वले त्यस्तै अरू असङ्ख्य बोधिसत्वहरूलाई अनन्त कल्पसम्म उपलम्ब सङ्घी भएर दानादि गरेको पुण्यभन्दा प्रज्ञापारमिताको उपाय कौशल्यपूर्वक गरेको अनुमोदना र परिनामनाको लाखौँ करोडौँ गुणा पुण्य बढी हुन्छ। किनभने उपलम्ब सङ्घी हुनु अर्थात् कुनै प्राप्तिको निमित्त ग्रहण गर्नुभन्दा फलासा नहुनु बढिया हो। यसै गरी शील शान्ति वीर ध्यान आदिमा पनि फलासा गरी गरेको पुण्यभन्दा फलासा छोडी मायापम भावना गरी गरेको अनुमोदना तथा परिनामनाको पुण्य लाखौँ करोडौँ गुणा बढी पुण्य दिने हुन्छ पनि श्री भगवान्ले आज्ञा भयो। निरय परिवर्त। अनि आयुष्मान सारिपुत्रले श्री भगवान्लाई यस्तो बिन्ती गर्नुभयो, हे भगवान्, सर्वज्ञ ज्ञानलाई उत्पन्न गर्ने प्रज्ञा पारमिता नै हो, सर्वज्ञता भनेको पारमिता नै हो। अनि श्री भगवान्ले आज्ञा भयो, सारिपुत्र, तिमीले ठिक भन्यौ। अनि भगवान्को प्रेरणा पाई सारिपुत्रले प्रज्ञा पारमितालाई नमस्कार गर्दै उहाँलाई कुनै वस्तुमा आसक्त भई नटासिने ज्ञानलोक प्रकाश गर्ने क्लेश शान्त गर्ने आदि धेरै प्रशंसा गर्नुभयो। सारिपुत्रको यस्तो वचन सुनि देवराज इन्द्रले सारिपुत्रसँग यस्तो बिन्ती गर्नुभयो, भन्ते, तपाईँलाई उपयुक्त प्रज्ञा पारमिता सम्बन्धी विचार कहाँबाट आएको हो, सुन्न पाऊँ भन्ने वचन सुनि सारिपुत्रले भन्नुभयो, हे देवराज, श्री
भगवानको मुखारविन्दबाट उपलम्ब सङ्गी बोधिसत्वको पुण्य भन्दा प्रज्ञापारमिताको उपाय कौशल्यले युक्त अनुमोदना र परिनामनाको पुण्य बढी हुन्छ भन्ने वचन सुन्दा यो मेरो विचार उठेको हो। यति मात्र होइन, हजारौँ हजार अन्धाहरू भए पनि तिनीहरू ठिक बाटोबाट हिँड्न सक्दैनन्। तिनीहरूलाई दोहोऱ्याउने एउटा परिनायक अगुवाको आवश्यक हुन्छ। त्यस्तै दान, शील, शान्ति, वीर्य, ध्यानलाई पनि बाटो देखाउने प्रज्ञापारमिता नै हो। यसको सहायताले दानादि पारमितामा परिवर्तन हुन्छ। अनि सारिपुत्रको श्री भगवान्सँग प्रज्ञापारमितालाई कसरी चिन्नुपर्छ भन्ने प्रश्नको उत्तरमा श्री भगवान्ले यस्तो आज्ञा पायो। हे सारिपुत्र, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान यी पञ्च स्कन्दलाई मायापम हुन् भनेर जान्नु नै प्रज्ञापारमिताको अभिनिर्हार हो, अर्थात् चिन्ह हो। अत पञ्चस्कन्दको अभिनिर्हार चिन्ह नै प्रज्ञापारमिता चिन्ह हो। यसरी प्रज्ञापारमिताले चिन्दा प्रज्ञापारमिताले हामीलाई के दिनुहुन्छ भन्ने प्रश्नको उत्तरमा आज्ञा भयो, केही पनि दिनुहुन्न। जब केही दिनुहुन्न भने जानिन्छ तब उहाँ निश्चय नै प्रज्ञापारमिता हुनु हुँदो रहेछ भनी जान्नुपर्दछ। यस्तो वचन सुनि इन्द्रले भन्नुभयो, हे भगवान्, सर्वज्ञता पनि दिनुहुन्न र? यसको उत्तरमा आज्ञा भयो, जसरी उपलम्ब प्राप्ति हुँदैन त्यसरी दिनुहुन्छ, फेरि अभिसंस्कार नहुने गरी दिनुहुन्छ। यस्तो आज्ञा सुनि इन्द्रले भन्नुभयो, प्रज्ञापारमिताले न कुशलालाई उत्पत्ति गर्छ न क्लेशलाई नै विरोध गर्छ, केवल उहाँले सबै वस्तु अनुत्पाद अनिरोध हुन् भन्ने ज्ञान दिनुहुन्छ। अनि सुभुतिले भन्नुभयो, माथि उल्लेख भएका कुरामा पनि निर्मित ग्रहण गरी आसक्त हुन्छ भने त्यसले प्रज्ञापारमिताको दर्शन पाउने छैन। अनि श्री भगवान्ले सुभुतिलाई प्रशंसा गर्दै भन्नुभयो, तिमीले भनेको ठिक हो। फेरि प्रज्ञापारमिताले रूपादि पाँच स्कन्दलाई तथा श्रोता आपत्ति आदि फललाई प्रत्येक बुद्धत्व तथा बुद्धत्वलाई पनि प्रेरणा तथा प्रकाश पार्ने होइन। यस्तो आज्ञा सुनि सुभुतिले प्रज्ञापारमिता नै महापारमिता हो भनी प्रशंसा गरे। अनि भगवान्ले किन महापारमिता भन्छौँ यसको व्याख्या गर भनेपछि सुभुति भन्नुहुन्छ, प्रज्ञापारमिताले रूपादीलाई न महान बनाउनुहुन्छ न सानो बनाउनुहुन्छ, अत यो महापारमिता हो। यस्तो भए पनि म जगत सत्वलाई निर्वाण मार्ग देखाउँछु आदि भनी सत्व प्राणीलाई उपलम्ब गरेमा प्रज्ञापारमिताको भावना गरेको ठहरिँदैन। सत्व प्राणी अस्वभावका हुन्छन् तथा प्रज्ञापारमिता पनि अस्वभावका हुन्छन्। त्यस्तै विविक्त शान्त हुने हुँदा महापारमिता भनेको हुँ। अनि सारिपुत्रले भगवान्लाई यसरी बिन्ती गर्नुभयो, हे भगवान्, यस्तो गम्भीर धर्मको उपदेश दिँदा दिव्य विश्वास गर्ने व्यक्तिको पूर्व जन्म कस्तो हुन्छ? यसको उत्तरमा आज्ञा भयो, अरू लोक धातुमा रहेका धेरै बुद्धहरूलाई सेवा गरी यहाँ जन्म लिन आउने व्यक्तिले मात्र श्रद्धा गर्ने हुन्छ र प्रज्ञापारमितालाई नै शास्ता सम्झने हुन्छ, सत्कारपूर्वक सुन्ने हुन्छ। अनि सुभुतिले श्री भगवान्सँग यस्तो बिन्ती गरे, भगवान्, के प्रज्ञापारमिता सुन्न सकिने मनले चिन्तन गर्न सकिने वस्तु हो र? के यहाँको आकार हुन्छ र? अनि यस्तो शङ्का निवारण गर्दै भगवान्ले आज्ञा भयो, उहाँ सुन्न नसकिने चिन्न नसकिने हुनुहुन्छ, किनभने स्कन्द धातु आयतनबाट मात्र प्रज्ञापारमिता हुनुहुन्छ भने बोध हुन्छ तथा स्कन्द धातु आयतनलाई पनि विचार गर्दा शून्य विविक्त शान्त रहेछ भन्ने बोध हुन्छ। प्रज्ञापारमिता पनि शून्य शान्त विविक्त हुने हुँदा दुवै एकै प्रतीत हुन्छ। प्रज्ञापारमिताको नाम र संज्ञाले व्यवहार हुँदैन, अत सर्वधर्म अनुवलम्ब नै प्रज्ञापारमिता हो। अनि सुभुतिले भन्नुभयो, कति धेरै बोधिसत्वचर्या पालन गरे भने प्रज्ञापारमिताको योग लाभ होला? यसको उत्तरमा श्री भगवान्ले यस्तो आज्ञा भयो, हे सुभुति, इन्द्रियको भेदले तीन प्रकारका व्यक्तिहरू हुन्छन्। तिनीहरूमध्ये कुनैले लाखौँ बुद्धको दर्शन गरेर पनि प्रज्ञापारमिताको श्रद्धा नगर्ने हुन्छन्, किनभने कसैले तथागतहरूको उपदेशलाई
गौरव नगर्ने हुन्छन्। अत त्यसको सुश्रुषा हुँदैन, सुश्रुषा नहुँदा सेवा हुँदैन। त्यो नहुँदा नबुझेको पनि सोधिँदैन, नसोधेपछि श्रद्धा हुँदैन, श्रद्धा नहुँदा धर्मसभाबाट बाहिर जाने हुन्छ र धर्म बेसन समुत निय कर्मद्वारा प्रज्ञापारमितालाई हेरा गर्ने हुन्छ। अनि कसरी प्रज्ञापारमिता बुझ्ला र श्रद्धा गौरव गर्ला? यसरी धर्म बेसन समवर्तनीय कर्म वृद्धि हुँदै जाने हुँदा प्रज्ञापारमिता उपर द्वेष र निन्दा गर्ने हुन्छ। यसो गर्नु बुद्धलाई नै निन्दा गर्नु समान हो। यसको परिणामस्वरूप महानिरयमा करोडौँ कल्प बिताउनु पर्ने हुन्छ। यो सबै प्रज्ञापारमिता उपर गरिएका दुर्भाषित वचनको फल हो। यस्ता व्यक्तिले स्वयं नष्ट भई परलाई पनि नाश गर्ने हुन्छ। यस्ता व्यक्तिले कस्तो शरीर धारण गरी नरक भोग गर्छन् भनी उनीहरूले शरीरको वर्णन मात्र सुन्दा पनि मनुष्यहरू डराइ रक्त वमन गर्ने भय हुन्छ। यसकारण यस्ता व्यक्तिको चर्या नगर्नु नै उचित छ। बरु जीविकाको निमित्त पनि म धर्मलाई निन्दा गर्ने छैन भनी सिक्नुपर्छ। अनि आयुष्मान सुबुतिले भन्नुभयो, कुलपुत्र तथा कुल दुहिताले काय वचन मन कर्मलाई संयम गर्नु उचित छ। कयौँ व्यक्तिहरू धर्म विनयमा प्रबुजित भएर पनि प्रज्ञापारमितालाई दूषित बनाउने चेष्टा गर्छन्, तर तिनीहरूले प्रज्ञापारमितालाई निन्द्रा गर्नु सर्वज्ञ बुद्ध धर्मसँगलाई निन्दा गर्नु समान हो भनी बुझ्दैनन्। यस्तो वचन सुनि सुबुतिले श्री भगवान्लाई यस्तो बिन्ती गर्नुभयो, हे भगवान्, किन यस्ता व्यक्तिहरू जन्मन्छन्? यसको उत्तरमा आज्ञा भयो, मारको वशमा पर्नु र दुष्प्रज्ञ समवर्तनीय कर्म गरेको हुनु यी दुई पाप गर्ने व्यक्तिले प्रज्ञापारमितालाई निन्दा गर्ने हुन्छ अथवा दुष्ट पापीको सङ्गतले पनि हुनसक्छ। त्यस्तो व्यक्ति भौतिक स्वार्थमा आसक्त तथा आफ्नो बढपन देखाउन अरूलाई होच्याउने तथा छिद्रान्वेषी व्यक्तिले प्रज्ञापारमितालाई निन्दा गर्ने हुन्छ। यति मात्र होइन, प्रज्ञापारमितालाई देशना गर्दा बाधा पुर्याउने प्रयत्न गर्ने हुन्छ। विशुद्धि परिवर्त। अनि सुबुतिले श्री भगवान्लाई यस्तो बिन्ती गर्नुभयो, हे भगवान्, प्रज्ञापारमितामा दृढ विश्वास गर्नु कठिन छ। जसले पापीको सङ्गत गर्छ पुण्य कर्म गर्दैन अर्थात् दश कुशल पालना गर्दैन तथा प्रज्ञापारमिता बोध गरौँ भनी तत्पर हुँदैन, त्यस व्यक्तिको अधिमोक्ष दृढ विश्वास हुँदैन। भगवान्ले आज्ञा भयो, तिमीले भनेको ठिक हो, तर त्यसमा पनि दुर्बुद्धि चाहना नभएको अध्ययन नगरेको सधर्म सुन्न तथा प्रश्न गर्न नचाहने व्यक्तिको निमित्त पनि प्रज्ञापारमिता दुर्विमोक्ष हुन्छ। अनि फेरि गम्भीरताको बारे आज्ञा हुँदै श्री भगवान्ले आज्ञा भयो, रूप आदि पञ्चस्कन्धहरू बन्धनमा पनि छैन, मुक्त पनि होइन, किनभने रूपादिको स्वभाव नै हुँदैन। यसै गरी पूर्वान्त अतीत अपरान्त भविष्य प्रतिपन्न वर्तमान ती तिनै कालमा पनि अबद्ध अमुक्त हुन्, किनभने यिनीहरूको पनि स्वभाव हुँदैन। हे भगवान्, मेरो विचारमा अल्छी वीर्यहीन स्मृति नभएकाले त प्रज्ञापारमितालाई झन् जिद्ध विश्वास गर्न सक्दैनन्। अनि यसको कारण देखाउनु हुँदै श्री भगवान्लाई आज्ञा भयो, रूपादि पञ्चस्कन्दको मायोपम स्वभाव हुनाले शुद्ध भनी देख्नेले श्रोतापति आदि फल पनि शुद्ध नै देख्ने हुन्छ। अत रूपादि विशुद्धि र फल विशुद्धि दुवै एउटै हो, यसमा भेदभाव छैन भन्ने देख्नु अभिन्नता हो, नानाटो छैन भन्नु अछिन्नता हो। यसै गरी रूपादि स्कन्द र सर्वज्ञताको विशुद्धि पनि एकै सम्झनुपर्छ। अनि श्री भगवान्ले भन्नुभयो, हे सारिपुत्र, प्रज्ञापारमितालाई गम्भीरा अभाव करी आलोक आदि जो नाम दियो ती सबै उचित नै छ, किनभने उहाँ विशुद्ध हुन्छ। यसै गरी आत्मविशुद्धि भन्नु र रूपादि पञ्चस्कन्द विशुद्धि भन्नु पनि एकै हो, किनभने यी सबै निस्वभाव नै हुन्। यसै गरी रूपादि अपरिन्त हुन्छन्, किनभने आत्मभाव पनि अपरिन्त नै हुन्छ, यी दुवै एकै अनुत्पाद स्वभावका हुन्। अनि सुबुतिले भन्नुहुन्छ, संसार अपरितिर हो र यसलाई प्रज्ञाद्वारा दोष देख्ने हुन्छ, निर्वाण परतिर हो, करुणाले जगत हित गर्छु भन्ने व्यक्ति निर्वाणमा पनि रमाउनु हुँदैन। त्यसकारण प्रज्ञापारमिता यी दुवैमा
र बीचमा पनि रहनु हुन्न यसो हुनुको कारण अत्यन्त विशुद्ध नै हो अनि सुबुतिको विचारलाई समर्थन गर्दै श्री भगवानले आज्ञा भयो उपयुक्त कुरामा पनि निमित्त ग्रहण गर्नु हुँदैन नाममा र निमित्तमा आसक्त भयो भने प्रज्ञा पारमितादेखि टाढा हुनेछ रूपादिलाई उच्चारण मात्र गर्दा पनि आसक्ति बढ्ने हुन्छ त्यति मात्र होइन रूपादि शून्य हुन् भन्दा पनि आसक्ति हुन थाल्छ तथा तिनै कालका वस्तुहरू शून्य हुन् भन्दा पनि निमित्त ग्रहण गरिन्छ भने सँग आसक्ति पैदा हुन्छ यस्तै बोधिचित्तको पनि निमित्त ग्रहण गरेमा सँग आसक्ति हुने हुन्छ त्यसकारण अनुमोदना परिनामनामा पनि आसक्त नभई म तथा अनुमोदना परिनामना पनि मायापन हुन् जादु समान हुन् भनी व्यवहार गर्नुपर्छ यही उत्तम विपस्सना हो अनि भगवानले आज्ञा भयो सुबुति तिमीलाई साधुवाद छ तिमीले सङ्घको कोटीलाई बतायो अब योभन्दा सूक्ष्म कुरा म बताउँछु सुन हे सुबुति सम्यक सम्बुद्धको पनि निमित्त ग्रहण गर्नु हुँदैन यस्तो गर्दा पनि सङ्घ आसक्ति नै हुन्छ अत सबै वस्तु धर्महरूको धर्मता मायोपम स्वभाव वा तथता त्रयोधोदेखि मुक्ता हुन्छन् यस्तो धर्मताको निमित्त ग्रहण गर्न सकिँदैन यस्तो वचन सुनि सुबुतिले प्रज्ञा पारमितालाई नमस्कार गर्दै उहाँ विविक्त हुनुहुन्छ प्रकृति परिशुद्ध हुनुहुन्छ भनी प्रशंसा गर्नुभयो र भन्नुभयो सबै वस्तुहरू प्रकृति विविक्त हुन्छन् अर्थात् परिनिष्पन्न स्वभावको हुन्छन् ज्ञान ज्ञेय ज्ञाता स्वभाव नहुने हुन्छ यसकारण यस्तो भावना गरेमा सूक्ष्मसँगबाट पनि मुक्त हुन्छौँ सबै वस्तुको एउटै लक्षण हुने हुँदा कुनै वस्तुको पितृ लक्षण हुँदैन यति मात्र होइन प्रज्ञा पारमिता चित्तले जानिने तथा बुझिने कुरो पनि होइन कर्ता नभएको हुनाले प्रज्ञा पारमिता अकृता अर्थात् अकृत्रिम हुन् हे सुबुति रूप आदि पञ्चस्कन्दमा आसक्त नभइकन भावना गरेको भावना प्रज्ञा पारमिता भावना भनिन्छ प्रज्ञा पारमिता भावना गर्दा नित्य अनित्य पूर्ण अपूर्ण आदि निमित्त ग्रहण गरी भावना गर्नु हुँदैन यति मात्र होइन कुनै वस्तुको पनि सङ्ग असङ्ग भनिरह्यो भने पनि निमित्त ग्रहण हुन्छ किनभने सर्वज्ञता असक्त अबद्ध अमुक्त असतिक्रान्त स्वभावका हुन्छन् हे सुबुति तथागतले जीवन पर्यन्त आकाशको वर्णन गरे पनि आकाश न बढ्दछ न घट्दछ त्यस्तै प्रज्ञा पारमिताले पनि सम्झिनुपर्छ अनि सुबुति भन्नुहुन्छ प्रज्ञा पारमिताको भावना आकाश समान हुन् उहाँलाई मेरो नमस्कार छ बोधिसत्वहरू आकाश समान तथा धर्मधातु समान सत्वहरूलाई उद्धार गर्न तम्सिनुहुन्छ अत उहाँहरू सन्नद्ध हुनुहुन्छ अनि रक्षा गर्ने इच्छाले युक्त इन्द्रलाई श्री भगवान्ले भन्नुभयो हे देवराज के रक्षा गर्नुपर्ने कुनै वस्तु देखाउनुहुन्छ देवराजले छैन भनी उत्तर दिएपछि भगवान्ले आज्ञा भयो हे देवराज जसले माथि उल्लेख गरे झैँ भावना गर्छ त्यसको निमित्त त्यहाँ नै रक्षा हो जसरी प्रतिध्वनिको रक्षा गर्नु आवश्यक छैन त्यस्तै प्रज्ञा पारमिताको भावना गर्ने व्यक्तिलाई रक्षाको आवश्यकता छैन अनि त्यस बेला चार महाराजा आदि सबै देवताहरू त्यहाँ उपस्थित हुँदा बुद्धानुभावले हजारौँ बुद्धहरूले हजारौँ सुबुतिलाई विशुद्धि परिवर्त देशना गरिरहनु भएको देखे तथा भविष्यमा मैत्रीले पनि यही परिवर्त वर्णन गर्नुहुनेछ भन्ने कुरा पनि बुझे स्तुति परिवर्त अनि आयुष्मान सुबुतिले यस्तो बिन्ती गरे हे भगवान् प्रज्ञा पारमिता भन्ने नाम हो नामलाई हामी लिन तथा छुन सक्दैनौँ त्यस्तै प्रज्ञा पारमितालाई पनि हामी लिन वा छुन सक्दैनौँ त्यही पनि भविष्यमा यही विशुद्धि परिवर्त मैत्रेय बोधिसत्वले वर्णन गर्नुहुनेछ यति भन्दा श्री भगवान्ले आज्ञा भयो हे सुबुति रूप आदि पञ्चस्कन्ध न नित्य हो न अनित्य हो न बद्ध हो न मुक्त हो भनी मैत्रीले बोध गर्नेछ किनभने पञ्चस्कन्धहरू अत्यन्त विशुद्ध छन् यसकारण मैत्रीले यही देशना गर्नेछन् भनेको हो अनि फेरि आज्ञा भयो पञ्चस्कन्ध विशुद्धि हुनाले प्रज्ञा पारमिता विशुद्ध सम्झिनुपर्छ पञ्चस्कन्ध अनुत्पाद अनिरोध असङ्क्लेश अव्यवधान हुनाले विशुद्ध छन् त्यस्तै प्रज्ञा पारमिता परिशुद्ध छन् पञ्चस्कन्ध निरूपलेप अपरिग्रह हुनाले विशुद्ध छन् त्यस्तै प्रज्ञा पारमिता
परिशुद्ध छन्। आकाश तथा प्रतिध्वनि अवचनीय अप्रव्यहार तथा अरूपलेपो हुनाले प्रज्ञापारमिता पनि त्यस्तै परिशुद्ध छन्। अनि सुबुद्धिले भन्नुभयो, भावना गर्ने बोधिसत्वलाई आँखाको रोग, नाक, कान, जिब्रो, शरीरको रोगहरू हुँदैन। सो बोधिसत्वको पछि हजारौँ देवताहरू लाग्नेछन्। अष्टमी, चतुर्दशी र पूर्णिमाका दिन उनी कहाँ धर्म सुन्न आउनेछन् र उनीहरूको रक्षा गर्नेछन्। यसकारण प्रज्ञापारमिता अनुत्तर रत्न हुन्, महारत्न हुन्। प्रज्ञापारमिताले कुनै व्यक्तिलाई पनि क्लेशयुक्त बनाउँदैनन्, अत लोकहित गर्न उहाँ उपस्थित हुनुहुन्छ। यसरी निरुपलेप स्वभावको प्रज्ञापारमिताको वर्णन सुनेर धेरै देव मनुष्यहरूले यो त दोस्रो धर्मचक्र प्रवर्तन हो भन्न लाग्दा श्री भगवान्ले आज्ञा भयो, प्रज्ञापारमिताले न कसैलाई प्रवर्तन गर्छ न त कसैलाई निवर्तन नै गर्छ भन्ने जान्नुपर्छ। सबै वस्तु अत्यन्त अभिनिर्वृत्त अर्थात् अत्यन्त अनुत्पन्न भन्ने सम्झनुपर्छ। स्वभावले शून्य हुँदा आजदेखि अनुत्पन्न भन्ने बुझ्नुपर्छ। यति मात्रै होइन, शून्यता, अनिमित्त, अप्रणीत आदि विमोक्षहरू न प्रवृत्ति हुन्छन् न निवृत्ति हुन्छन्। यस्तो धर्म न त कसैले देशना गर्छ न कसैले सुन्छ न त साक्षात्कार गरिन्छ। यस्तो आज्ञा हुँदा सुबुद्धिले भन्नुभयो, आकाशलाई असत्य मानेमा प्रज्ञापारमितालाई पनि असत पारमिता मान्नुपर्छ इत्यादि प्रज्ञापारमिताको धेरै प्रशंसा गर्नुभयो।